सेट गर्नु डेन्जर छ कि कति बेला मोबाइल लडाउनु ठीक छ बोर्ड देखिन्छ यस सर देखिन्छ सर आवाज सुनिन्छ सर ल हजुर डस्टर त्यसो भए हामीले ल्याप्लेसको कुरा गर्दै थियौं कि ल्याप्लेसले न्युटनले भनेको आइसोथर्मल प्रोसेसलाई ल्याप्लेसले एडियाबेटिक भनेर एक्सप्लेन गर्यो र त्यो मैले तिमीलाई हिजो अस्ति कहिले पढाएको थिएँ सुनाए पनि त्यहाँबाट न्युटनले ल्याप्लेसले V equals K adiabatic by density rho हुनुपर्छ भनेर भन्यो तब कुरा गयो एडियाबेटिक इक्वेसन अफ ग्यास ग्यासमा ठीक छ तो शुरुआत करो एडियाबेटिक इक्वेशन बाट वी हैव एडियाबेटिक इक्वेशन PV gamma equals constant र जसरी अस्ति डेरिभेटिभ गर्न सिकाएको थिए त्यसै गरी फेरि डेरिभेटिभ गर्नुस् यसको म रफमा पनि देखाउँछु डेरिभेटिभ गरेको डिफरेन्शिएटिङ बोथ साइड अक्षर त सानो भएको छैन नि छैन सर बुझिन्छ डिफरेन्शिएटिङ बोथ साइड्स हुनेके यहाँ पहिला यो रफ यहाँ गरेर म तिमीलाई बुझाउँछु अनि म यहाँ आउँछु अस्ति जस्तै मनमा नै कुनै एउटा भेरिएबल x सम्झिने हुन यो पार्शियल डेरिभेटिभको कुरा हो तर पार्शियल डेरिभेटिभ फर्मली हामीले गरेका छैनौं पढेका छैनौं 11 12 मा त मनमा नै कुनै एउटा भेरिएबल x सम्झिने त्यसको रिस्पेक्टमा डेरिभेटिभ गर्ने p लाई कन्स्टेन्ट राख्ने v पावर गामा को डेरिभेटिभ भयो गामा g गामा -1 गामा v गामा -1 अनि v को डेरिभेटिभ होला dv by dx प्लस p को पावर गामा लाई v को पावर गामा कांस्टेंट में गयो र p को डेरिभेटिभ dp by dx कांस्टेंट को डेरिभेटिभ 0
त्यस्तो हुँदै देखियो फेरि त्यही आइडिया यो dx र dx 0 मा उडेर गयो dx र dx 0 मा उडेर गयो र यहाँसम्म लेख्दा पनि देखिन्छ है देखिन्छ सर हजुर सर त्यो भन्दा अरु उता ल ठीक छ त यो dx र dx र dx 0 मा गयो त बाँकी के रह्यो यो dx बाहेक तिमीलाई कन्फ्युजन हुन सक्छ पछि जस्तो लाग्दैछ भने यो पनि लेखिराख रफमा किनभने म यो डाइरेक्ट रिजल्ट यो लेख्दैछु के लेख्दैछु p गामा v gamma minus 1 dv plus v gamma dp equals 0. यहाँबाट p gamma v gamma minus 1 dv बराबर माइनस v को पावर गामा dp यहाँबाट म यो गामा p को भ्यालु खोज्दैछु गामा p इक्वल्स माइनस v को पावर गामा dp डिवाइडेड बाय v को पावर गामा माइनस 1 dv ठीक छ ठीक छ सर ठीक छ यति भनेको कति हो v को पावर गामा डिवाइडेड बाय v को पावर गामा माइनस 1 भनेको v हो भनेको v अनि बाँकी रह्यो dp by dv यसलाई गामा p बराबर यसलाई लेखें माइनस dp डिवाइडेड बाय dv by v dv by v याद होला अस्ति न्यूटन्स फर्मुला डिस्कस गर्ने बेलामा यो पुरै टर्मलाई बल्क मोडुलस भनेका छौं फेरि एकचोटि म रिपिट गरिदिन्छु dv by v भनेको चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम हो भोल्युमेट्रिक स्ट्रेन dp भनेको मिडियममा प्रोपेगेसन हुँदा कम्प्रेसनमा बढेको प्रेसर वा रेयर फ्याक्टरमा घटेको प्रेसर बुझाएको छु कि नर्मल कन्डिसनमा मिडियम एउटा खास प्रेसर p मा हुन्छ जब कम्प्रेसन बन्यो त त्यो प्रेसर बढेर p + dp भइदिन्छ र जब रेयर फ्याक्टर बन्यो त त्यो प्रेसर घटेर p - dp भइदिन्छ यो dp जे पनि हुन सक्छ कि बढेको कि घटेको माइनस साइन पनि बुझाएको थिए कि प्रेसर बढ्नु प्रेसरमा आउने चेन्ज सर तपाईको रुकी आवाज आइरहेछ सर प्रेसरमा आउने चेन्ज र
भोल्युममा आउने चेन्ज एकअर्काको ठिक उल्टो छ। जब प्रेसर बढ्छ भोल्युम भोल्युम घट्छ। जब प्रेसर घट्छ त भोल्युम बढ्छ। को आवाज कटेर आउँदैछ? हैन सर ठिकै छ। ठिकै छ सर तपाईको नेट अलि स्लो छ। आउँदिनै आथ्यो। आज यो बिचको फ्लोरमा पढाउँदैछु कि त्यही भएर थोरै केही फरक होला। माथि त फर्स्ट क्लास हुन्छ, माथि क्लासहरू प्याक थियो, अब यता आउनु पर्यो। यो जम्मै चिजलाई बल्क मोडुलस भन्छ। लु म बिस्तारै बोल्छु। यो जम्मै चिजलाई बल्क मोडुलस भन्छौँ। कस्तो कन्डिसनको बल्क मोडुलस? त त्यो ग्यास जसले टिभी गामा बराबर कन्स्टेन्टलाई मानेको छ त्यो ग्यास भनेको एडियाबेटिक कन्डिसनको बल्क मोडुलस। कहाँबाट सुरु गरेको छु? टिभी गामा इक्वल्स कन्स्टेन्ट। त्यसो भए तिम्रो ग्यासले एडियाबेटिक कन्डिसनलाई फलो गर्दै थियो। त्यो ग्यास यो स्ट्रेस स्ट्रेस बाय स्ट्रेन भनेको बल्क मोडुलस एडियाबेटिक कन्डिसनको के एडियाबेटिक। बस ल्याप्लेजलाई चाहिएको के एडियाबेटिक यही। ल्याप्लेजले भन्यो के एडियाबेटिक बाय डेन्सिटी। ल्याप्लेजको के थियो? पुरा कि v बराबर लेख्नु पर्यो के एडियाबेटिक सर तपाईको के एडियाबेटिक पुरा भिडियो रुकेछ। यो भाइ तिम्रो नेट स्लो छ रे। सायद तपाईमा उसकोमा नेट स्लो छ सायद। सरको ठीक छ। हाम्रोमा आइरहेको छ सर, भिडियो आइरहेको छ तपाईको, अडियो भिडियो मजाले आइरहेको छ तपाईको। यो केटा को टाइमले डिस्टर्ब गर्छ? त्यसलाई कुट त। जेपीडी बोल्छ यार यो केटा। त्यसलाई कुट। नकुटाए तिमी आफ्नो इन्टरनेट। भाइ म वाइफाईमा पढाइरहेको छैन। त्यो स्लो हुने फास्ट हुने कुनै सवाल, म डाटा लिएर पढाउँदैछु भाइ। एक नासको पावर आउँछ। कहिले काहीँ त्यसमा पनि तलको फ्लोरमा पढायो भने थोरै त्यो स्मार्ट त्यति राम्रो आउँदैन। तर यो माथि त फर्स्ट क्लास आउँछ। आज बिचमा पढाउँदैछु, ठिकै होला जस्तो लाग्छ। ठीक छ सर, बिन्दास छ, बिन्दास छ। ल्याप्लेजले चाहिएको के एडियाबेटिक भनेको यति हो र यति भनेको यो गामा पी हो। त्यसो भए फ्रम इक्वेसन 1 and 2 भी बराबर के एडियाबेटिक को ठाउँमा आयो गामा पी, रो को ठाउँमा रो के एडियाबेटिक बाय गामा पी बाय रो। बी बराबर गामा पी बाय रो। पी बाय रो सम्म त न्यूटन पनि पुगेकै थियो। पी बाय रो सम्म न्यूटन पनि पुगेकै थियो। एउटा थप चिज आयो गामा। के यो गामाले यतिको फरक पार्छ त? किनभने न्यूटनको पनि कुराहरू सुन्दा सबै कुरा राम्रै लागेको थियो, तर जब रिजल्टलाई चेक गर्यौं त मोर देन 16% को इरर आउँदै थियो। ल्याप्लेजको पनि कुराकानी सुन्दा त राम्रै लाग्यो, के ठेगान यो गामा पी बाइ रो ले ठिक भ्याल्यु दिन्छ कि दिँदैन त चेक गर। चेक चेक चेक, साउन्ड चेक, माइक चेक, भिडियो चेक, फर्मुला चेक। फर्मुला चेक आउँछ सर 332.48। अरे पागल। 4A at NTP गामा एयर को लागि गामा हुन्छ 1.4 है। एयर जसलाई भन्छौं इन जनरल त्यो डिफरेंट ग्यास को जुन कम्पोजिसन छ तिमीहरुलाई थाहा छ, त्यसको हुँदो रहेछ 1। प्रेसर थाहा छँदैछ एनटीपी मा 1.01 10⁵ न्यूटन मीटर -2 र डेन्सिटी हुँदो रहेछ
1.29 पनि लेख्छन् मान्छे, कतिले 293 पनि लेख्छन् केजी पर मिटर क्यूब। सबै राख्नु। B बराबर 1.4 into 1.01 10 को पावर 5 divided by 1.293 root. Calculator. 331.30. 331.3. 331 like. Experimental value जो expected था air में NTP में त्यो हो 332 र यो 331 point something आउँदैछ भने अब यो भन्दा राम्रो त के पाउँछौ यो भन्दा राम्रो तिमी के पनि पाउन सक्दैन झन्डै 332 लगभग आउँदैछ 331 आउँदैछ त आजदेखि velocity of sound in air को लागि हुने करेक्ट एक्सप्रेसन यही ल्याप्लेस ले दिएको अंडर रूट गामा पी बाय रो नहीं हुनु पर्यो न्यूटन को फर्मुला में समस्या थियो तर मैले अस्ति नै सुनाए समस्या हुँदा हुँदै पनि जाँचमा सोधिन्छ याद होस् है एउटाले भन्नु सर जब न्यूटन को फर्मुला रङ छ त जाँचमा किन सोध्छ त धेरै रङ छैन न्यूटनले पनि थुप्रै काम गरेकै हो थर्मोडायनामिक प्रोसेस सोचेकै हो आइसोथर्मल भनेर गामा पी बाइ रो सम्म पी बाइ रो सम्म त पुगेकै हो धेरै काम न्यूटनले पनि गरेछ जाँचमा आउँछ कि न्यूटन फर्मुला आउँछ आएन भने ल्याप्लेस करेक्सन त आउँछ मेट्ने है अब हामीले एकदम इनिशियल डिस्कसनहरुमा भनेका थियौं velocity of wave in a medium depends on nature of the medium र त्यो नेचरमा धेरै बढी कुरा गरेका थिएनौं हामीले के भन्छन् elasticity र inertia को कुरा गरेका थियौं कि elasticity and inertia the two important factors are there for a medium which determine velocity of some type of wave through it. तर air medium भएकोले गर्दा density elasticity inertia त छ नै अरु पनि केही टर्म्सहरु हुन सक्छ जसलाई सजिलै air medium मा तिमी भ्यारी गराएर त्यसले velocity लाई कसरी फरक पार्छ तिमी चेक गर्न सक्छौ जस्तो प्रेशर चेन्ज गर टेम्परेचर चेन्ज गर डेन्सिटी चेन्ज गर यस्तो टर्म्सहरु छ जसलाई हामी भनौँला फ्याक्टर्स affecting velocity of sound in air heading लेख factors affecting factors affecting velocity of sound in air or gas. जे भने नि भयो एयर ग्यास पहिलो फ्याक्टर होला इफेक्ट अफ डेन्सिटी हरेक चोटि डिस्कस गर्दा
त्यही ल्याप्लेसको फर्मुला गामा पी बाई रो बाटै अगाडि बढ्नु छ. We have V equals gamma P by rho को root. 1 मिनट थोरै ध्यान दिनुहोस्. एयर मिडियममा प्रेशर र डेन्सिटी P र rho they are very sensitive terms. In fact, pressure and density are related with one another. Think you have a gaseous medium somewhere in a vessel, and if you increase its pressure, then density will also increase. Increasing of pressure means you have to compress it. When you do so, its volume decreases and density increases. Or if you allow gas to expand somewhere, so as to decrease its pressure, then density will also decrease. So pressure and density are very related with one another. So you have to be very careful while dealing with pressure and density of a gaseous medium. I am not going to change pressure while discussing density. We have a problem when we have many variables in some expression. At once, we look at one variable. एकचोटिमा हामी एउटा भेरिएबललाई कुरा गर्छौं, बाँकी चेन्ज हुँदैन भने. I mean to say, let's imagine two media at same pressure with same value of gamma also, because sometimes it is possible that the two gaseous media you have considered, one of them is monoatomic and another is diatomic. One is monoatomic, another is diatomic. Then there will be change in the value of gamma also. So let's imagine two gases such that value of gamma is also same for both of them. You know, gamma depends whether gases are monoatomic, diatomic, nature of the gas. So let's imagine two gases, diatomic, एउटा कोठामा हाइड्रोजन भरेको छ, अर्को कोठामा अक्सिजन भरेको छ. एउटामा हाइड्रोजन, अर्कोमा अक्सिजन. दुवै डायटोमिक र डायटोमिक भएपछि गामाको भ्यालु पनि चेन्ज हुने डर छैन. अब दुईटैमा गामाको भ्यालु सेम छ र दुईटै सेम प्रेसरमा राखिएको छ. अब सोच, म यति जुन मैले लेक्चर दिए, भाषण दिए, त्यो भन्दा चाहिँ गामा र पीलाई कन्स्टेन्ट गरेर सोच त के होला. Velocity is inversely proportional to a square root of Density of gas. So, keeping gamma and P constant, V is inversely proportional to a square root of density. If V1 and V2 are velocities in two media of densities ρ1 and ρ2, then V1 by V2 will be equal to ρ2 by ρ1 whole. मैले अघि कुरा गरिहाले हाइड्रोजन र अक्सिजनको.
हाइड्रोजन र अक्सिजनको कुरा गरिथाले चलु म यहाँ तिमीलाई देखाउँछु यदि साँच्चीकै मैले हाइड्रोजन र अक्सिजन लिएको थिएँ भने के हुन्छ यहाँ छेउमा इफेक्ट अफ डेन्सिटी यति लेख्दा पुग्यो अब म चाहन्छु तिमी अलिक बढी रियलाइज गर कि साँच्चीकै हाइड्रोजन र अक्सिजन नै भएको भए के हुन्थ्यो द भेलोसिटी इन हाइड्रोजन by velocity in oxygen बराबर density of oxygen by density of hydrogen को रूट थाहा छ नि अक्सिजन हाइड्रोजन भन्दा कति गुना हेभी छ कति गुना रे ए ऑक्सीजन कति गुना हेभी छ हेलो कुनी छ हजुर सर हाइड्रोजन भन्दा ऑक्सीजन 16 टाइम्स हेभियर छ थाहा हुनुपर्ने चीज हो त यो हाइड्रोजन भन्दा ऑक्सीजन कति गुना हेभी 16 टाइम 16 त्यसो भए हाइड्रोजनमा हुने भेलोसिटी अक्सिजनमा हुने भेलोसिटीको 4 गुना हुने देखिन्छ वैसे पनि बुझ्ने कुरा हो इन्भर्सली प्रोपोर्शनल भएपछि जहाँ डेन्सिटी कम त्यहाँ भेलोसिटी बढी जहाँ डेन्सिटी कम त्यहाँ भेलोसिटी बढी तो ऑक्सीजन को डेंसिटी कम सॉरी हाइड्रोजन को डेंसिटी कम तो हाइड्रोजन को डेंसिटी बढ़ी मेटे है ये लगे मेट्यो सर हजुर सर मेट दिस अर्को फैक्टर इफेक्ट ऑफ टेम्परेचर we have V equals gamma P by rho under root. अब यदि तिम्रो ग्यासेस मिडियम आइडियल ग्यास जस्तो बिहेभ गर्दैछ भने फ्रम ideal gas equation write Pv equals RT मानो मीडियम में 1 मोल गैस है तब Pv equals RT यहाँ बड़ा प्रेशर RT by V RT by त्यसो भए V बराबर गामा बाय रो र प्रेशर को ठाउँमा आयो velocity of sound V is equal to root under gamma into pressure by density त्यसो भए यो गामा R T यो डेन्सिटी इन्टु भोल्युम के होला रे माइक बोन डेंसिटी इनटू वॉल्यूम तो मास द 1 मोल गैस जब दिएको छ 1 मोल को मास भनेको मोलिकुलर मास d into V yes sir और कुनै ग्यास मिडियम को कुनै एउटा खास मिडियम छ हाइड्रोजन भनौं
त्यसको गामा फिक्स छ, आर फिक्स छ, एम पनि फिक्स छ। त यो त v डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर रुट अफ t हुँदैछ। स्क्वायर रुट अफ t हुँदैछ। v डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर रुट अफ t। तर t कस्तो? यो डिग्री सेल्सियसमा राख्न पाइएन। यो एब्सोल्युट टेम्परेचर हो। Absolute temperature। गरेको छ। आइडियल ग्यास इक्वेसन युज गरेर आएको यो टी हो। यो एब्सोल्युट टेम्परेचर केल्भिन वाला टेम्परेचर हो। V directly proportional to T. So if V1 and V2 are velocity, in a gas at 2 absolute temperature T1 and T2, then V1 by V2 बराबर under root T1 by बुझ्दैछौ कुराहरु? Yes, sir. और दुईटा फ्याक्टरहरु अझै छन्, प्रेसर र ह्युमिडिटी। नेक्स्ट टाइम गरौँला। अब अहिले मेरो क्लास पनि बन्द गर्न खोज्दैछ। मलाई नोटिफिकेसन पठाइसक्यो अघि नै। सर 1 मिनट सर, हल्का हल्का सर। हुन्छ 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 हुन्छ। भयो? अरे राम लालो भयो? भयो भयो सर, भयो। Sir, भयो। Okay. So see you next time. Meeting.